नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शपथसँगै नवनिर्वाचित राष्ट्रपतिद्वारा पदभार ग्रहण। निवर्तमान राष्ट्रपति भण्डारी शीतल निवासबाट बिदा। पहिलो निर्णय गर्दै राष्ट्रपतिद्वारा इजिप्ट आवासीय राजदूत नियुक्त। पद बाँडफाँडमा सत्ता घटकबीच मतभेद चुनिदो। 8 दलीय गठबन्धनलाई रिजाउन प्रधानमन्त्री प्रचण्डलाई मुस्किल। उपराष्ट्रपतिमा महिला चुनिनुपर्ने भन्दै चौतर्फी दबाव। वर्ष दिनदेखि सर्वोच्च अदालत कायमकै भरमा। न्याय सम्पादनदेखि संवैधानिक जटिलतामा निर्णय लिन कठिनाई। कामुले नै गराए राष्ट्रपतिको शपथ ग्रहण। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटायो। अनुदान घटेसँगै मलको भाउमा वृद्धि। मल अभावसँगै कृषकले महँगीको मार पनि खेप्नुपर्ने। विश्वकप लिग 2 मा नेपालद्वारा पपुवा न्युगिनी 9 विकेटले पराजित। जितमा आसिफ शेखको आकर्षक अर्धशतक। बिहिबार युएईसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। चौथो कार्यकालका लागि मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित पौडेलले शपथ ग्रहणसँगै राष्ट्राध्यक्षको जिम्मेवारी सम्हालेका छन्। शपथसँगै पदभार सम्हालेका नवनिर्वाचित राष्ट्रपति पौडेलले इजिप्ट आवासीय राजदूत नियुक्त गरेका छन्। एक रिपोर्ट। म रामचन्द्र पौडेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति पौडेलले कायम प्रधान न्यायाधीश हरेकृष्ण कार्की मार्फत शपथ लिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व राष्ट्रपति लगायत संवैधानिक निकायका प्रमुखहरूको उपस्थितिमा शपथ लिएका पौडेलले आजैबाट आफ्नो कार्यभार समेत सम्हालेका छन्। फागुन 25 गते सम्पन्न राष्ट्रपतिको निर्वाचनमा नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्बुवाङलाई दोब्बर भन्दा बढी मतले पराजित गर्दै पौडेल राष्ट्रपतिमा निर्वाचित भएका थिए। नयाँ राष्ट्रपतिको आगमनसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासबाट विदा भएका छन्। 2 कार्यकाल राष्ट्रपतिमा निर्वाचित भण्डारीको कार्यकाल फागुन 28 मा सकिएको हो। निवर्तमान राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले विदायका क्रममा सरकारका तर्फबाट मायाको चिनो प्रदान गरेका थिए। नवनिर्वाचित राष्ट्रपति पौडेल चौथो कार्यकाल र मुलुकको तेस्रो राष्ट्रपति हुन्। संविधानमा नेपालमा एक राष्ट्रपति रहने र राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नसक्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्याख्या अनुसार नेपालको राष्ट्रपति आलङ्कारिक हुने व्यवस्था भए पनि राजनीतिक खिचातानी र दलहरूको स्वार्थले यसअघिका राष्ट्रपतिहरूलाई प्रभावित बनाएका कारण यसपटक राष्ट्रपति चयन कार्यले असाधारण महत्त्व पाएको राजनीतिज्ञहरूको बुझाइ छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। आगामी चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। उम्मेद्वारहरूको मनोनयन दर्ता लगतै सुरु भएको लैङ्गिक समान सहभागिताको सवाल थप पेचिलो बनेको छ। संवैधानिक रूपमा बाध्यकारी नभए पनि राष्ट्रपति पदमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति महिला हुनुपर्ने चौतर्फी दबावहरू दलहरूमा देखिन्छन्। एक रिपोर्ट। राष्ट्रपति पदमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भएसँगै उपराष्ट्रपतिमा को पदासीन होला? स्वाभाविक चासो बढेको छ। चैत्र 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि 3 जना उम्मेद्वार चुनावी मैदानमा छन्। जसपाका प्रमिला कुमारी यादवको उम्मेद्वारी निष्क्रिय भएसँगै एमालेबाट अष्टलक्ष्मी साक्य, गठबन्धनबाट जसपाका रामसहाय प्रसाद यादव र जनमतकी ममता झा चुनावी मैदानमा छन्। मतभारका आधारमा गठबन्धनका उम्मेद्वार यादव नै उपराष्ट्रपतिमा निर्वाचित हुने लगभग निश्चित छ।
मुलुकको तेस्रो राष्ट्रपतिको रेसमा रहेका यादवले चुनावी दौडाहानै सुरु गरिसकेका छन्। संविधानको धारा 70मा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने उल्लेख छ। राष्ट्रपति र उपराष्ट्रपति पदमा महिला पुरुषको समान सहभागिताबारे संविधान त बाध्यात्मक सुनिश्चितता छैन। फरक समुदाय भन्ने संविधानको शब्दमा टेकेर सत्ता गठबन्धनले नै उपराष्ट्रपतिमा पनि पुरुष नै उम्मेद्वार उठाएका छन्। उपराष्ट्रपतिमा महिला उम्मेद्वारका लागि पहल गर्ने निर्णय गरेको माओवादी केन्द्रले अन्ततः पुरुष उम्मेद्वारमै समर्थन जनाए। उपराष्ट्रपति पदमा लिङ्गका आधारमा गठबन्धनभित्र नै मतभेद छ। महिलाको भूमिका र सक्रियता सधैँ उपेक्षामा पर्ने गरेको महिला नेत्रीहरूको तर्क छ। तपाईँ हामीले देखेका छौँ, संसदभित्र हेऱ्यौँ भने हामी कानुन बनाउँदै गर्दाखेरिमा सबभन्दा धेरै संशोधन कानुनमा कसले हाल्छ भन्दा महिलाले हाल्छ, महिला सांसदले हाल्छ। संसदको बैठकको कोरम पुर्याउने सङ्ख्या ठुलो कसको हुन्छ भन्दा त्यो महिलाको हुन्छ। तर पनि फेरि बाहिर आउँदाखेरिमा त्यसको कुनै मूल्याङ्कन हुँदैन, त्यसको कुनै एउटा राजनीतिक तहमा अन्यत्र कुनै त्यसको छलफल चर्चासम्म पनि हुन्न। नयाँ संविधान कार्यान्वयनपछि देशकै सर्वोच्च पद राष्ट्रपतिदेखि प्रधान न्यायाधीश, सभामुख, उपसभामुख जस्ता विशिष्ट पदहरूमा महिलाले नेतृत्व गर्ने अवसर प्राप्त भयो। सभामुख, उपसभामुख तथा राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख जस्ता पदमा महिला र पुरुषको समान सहभागिताबारे बाध्यात्मक सुनिश्चितता गर्दा पनि यी पदहरूमा महिलाको बलियो उपस्थिति छ। तर राष्ट्रपति उपराष्ट्रपतिमा संवैधानिक बाध्यता नहुँदा दलहरूले पुरुषत्व देखाइरहेका छन्। उपराष्ट्रपतिमा पुरुष उम्मेद्वार नै हुन नहुने भन्दै महिला कानुन व्यवसायीहरूले विरोध नै जनाएका छन्। फरक लिङ्ग र फरक समुदाय पनि हो हैन, त्यसलाई प्रतिनिधित्व गराउने संविधानको प्रस्तावनादेखि नै त्यो कुरालाई मर्म अनुसार चाहिँ होस् र यसमा एकजना पुरुष उम्मेदवारको उम्मेदवारी परेको छ, उहाँको उम्मेदवारी चाहिँ खारेज गरियोस् र उहाँलाई उम्मेदवार हुनलाई कानुनले दिएको अवस्था छैन। त्यसकारण उहाँको उम्मेदवारी खारेज गरी महिलाहरूका बीचमा प्रतिस्पर्धा गराइयोस् भनेर हामीले ध्यानाकर्षण गराएका हौँ। उपराष्ट्रपति पदमा महिला र लैङ्गिक समानताको बहस केवल बहसमुखी हुने निश्चित छ। उपराष्ट्रपतिमा महिला शब्द केवल सहानुभूतिमा सीमित हुनेछ। 3 जना उपराष्ट्रपति उम्मेद्वार मध्ये 2 जना महिला हुँदा पनि पुरुष उम्मेद्वार नै राजनैतिक समीकरणले बलशाली बनाइदिएको छ, जसले उपल्लो राजनैतिक उचाइमा महिलाको उपस्थितिलाई खुम्चाइदिने निश्चित प्राय छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाकै सांसद प्रमिला यादवले उपराष्ट्रपति पदमा दिनुभएको उम्मेदवारी फिर्ता लिनुभएको छ। सांसद यादवले अब पार्टीकै नेता रामसहाय यादवलाई समर्थन गर्ने हुनुभएको छ, जसमा जसपा नेताहरूका अनुसार अब भोलि सत्तारूढ गठबन्धनको बैठक बस्नेछ र रामसहाय यादव नै आधिकारिक उम्मेदवार भएको निर्णय गर्नेछ। यससँगै अब सांसद प्रमिला यादवको उम्मेदवारी निष्क्रिय भएको छ। रामचन्द्र पौडेलले राष्ट्रपतिमा शपथ लिनुभयो। उपराष्ट्रपतिको निर्वाचन चाहिँ 3 गते हुँदैछ। गठबन्धनमा आबद्ध दलको सङ्ख्या बढेर 11 पुग्दैछ, तर सरकार विस्तार र भागभण्डाको विषय झन्झन पेचिलो बन्दै गएको छ। एक रिपोर्ट। कांग्रेस महामन्त्री गगन कुमार थापा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन उपप्रधान तथा अर्थमन्त्रीको लबिङमा रहेको चर्चा बिस्तारै तर व्यापक बन्न थालेको छ। यद्यपि गगनले ठट्टाकै शैलीमा सही आफू महामन्त्री भएकाले मन्त्री नबन्ने स्पष्ट पारे। प्रधानमन्त्रीका लागि सभापति देउबासँगै संसदीय दलमा भिडेका उनले मन्त्री होइन प्रधानमन्त्री चलाउन सक्छु भन्ने सन्देश समेत दिए। त्यसकै एक दिन अघि आफूलाई प्रधानमन्त्री बन्ने आभास भइरहेको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। यसो भन्दै गगनले प्रधानमन्त्रीको बाटो खाली गर भनेका हुन् वा मन्त्री बन्न इन्कार गरेका हुन्, तर उनले दुवै सङ्केत दिएका छन्। न म अहिले मन्त्री बन्ने हो, न म अहिले बन्न मिल्छ, न म बन्दैछु, न म बन्छु है। मैले नेपाली कांग्रेस पार्टी सरकारमा रहिरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो, तर सरकार सफल बनाउने भनेको चाहिँ म सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलता नाप्नु हुँदैन भन्ने ठान्छु। परिणाम के दियो भन्ने आधारमा हेर्ने हो। यो गभर्नमेन्टले परिणाम दिन सकेन भने 5 वर्ष खेर जान्छ। नेपाली कांग्रेसबाट मन्त्री बन्न अस्वीकार गर्ने 2 जना भए।
उपसभापति पूर्णबहादुर खड्काले यसअघि नै मन्त्री नबन्ने स्पष्ट पारेका थिए। आइतबार महामन्त्री गगन कुमार थापाले समेत मन्त्रीको दौडमा नरहेको स्पष्ट पारेका हुन्। दुवै पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेकाले मन्त्रीको मोह त्याग्नु राम्रै कुरा हो, तर मन्त्री भएर परिणाम नआए आलोचित भइने भएमा अधिकांश नेताहरू सरकारमा जाने बारे सचेत बन्न थालेका छन्। यदि सबै नेतामा मन्त्रीको लोभ हराए त सहजै होला, नत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार विस्तारमा सङ्कट पर्दैछ, किनकि मन्त्री बन्नकै लागि खुट्टा उचालेर बसेकाहरूको व्यवस्थापन सहजै हुने देखिएको छैन। किन अब यो गठबन्धन भएपछि त स्वाभाविक रूपमा त्यस्तो हुन्छ नै, किनभने सबै दलहरूले आफूले नेतृत्व गर्न चाहन्छन्, सबै दलले आफ्नो हिस्सेदारी खोज्छन् नै। अब कसैले पनि मलाई चाहिएन तिमीले मात्रै गर भनेर त भन्दैन। परिणाम नै त्यस्तै छ, नमिलिकन सुख छैन, मिल्दाखेरि सबैलाई चाहिँ स्थान चाहियो। त्यहाँ मिलेरै जाने कुरा सहमति छ, के कति कसरी भन्ने त्यो अहिले भएको छैन। सत्तारूढ गठबन्धन 8 दल पनि होइन, 2 थपिएर 10 दलीय बनेको छ। 10 दलमा 25 मन्त्रीको भाग शान्ति गर्न प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति देउबालाई दबाब बढिरहेको छ, जसको सुरुवात उपराष्ट्रपतिकै निर्वाचनबाट भएको छ। जसपा र जनमत पार्टीले एकअर्का विरुद्धै उम्मेदवारी दिएपछि प्रचण्ड देउबा पनि चुप जस्तै छन्। मधेसवादी दलहरू आपसमै भिड्दा त्यसको बचिटा सरकार विस्तारमा पनि पर्दैछ, किनकि महत्त्वपूर्ण मन्त्रालयमा जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी सहित जनमतले पनि माग दाबी गरिरहेको छ, जसको व्यवस्थापन सजिलै र छिट्टै हुने चाड देखिएको छैन। यद्यपि चैत 11 अघि नै पुनः विश्वासको मत लिने बाध्यतामा परेका प्रधानमन्त्रीलाई सबै दल रिजाउनु पर्ने सङ्कटले भुइँ पोल्टाको बनाएको छ। सहमतिका कुराहरू, अघिल्ला सहमतिका कुराहरू चाहिँ को आधारभूत पक्षहरू नै तलमाथि हुने गरी कुनै कसैले फेरि चाहिँ गतिविधि वा चाहिँ त्यस खालको कामहरू भयो भने मलाई लाग्छ त्यसले चाहिँ प्रभाव पार्न सक्छ। तर मूलभूत रूपमा त हामी यो सरकारलाई टिकाउने, यो सरकारलाई 5 वर्षसम्म लैजाने जुन चाहिँ एउटा अठोट छ होइन, त्यसलाई चाहिँ के भने तलमाथि नहुने वा तलमाथि पार्ने किसिमको ढङ्गको क्रियाकलाप नभइन्जेलसम्म मलाई लाग्छ के भने 8 दलीय गठबन्धनमा सबैभन्दा धेरै हिस्सा पाउने दाबी गरिरहेको कङ्ग्रेसले अर्थ र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैले राख्नुपर्ने मत राखिरहेको छ। माओवादी र नेकपा एकीकृत समाजवादीको दाबी पनि यिनै मन्त्रालयमा छ। अझ राष्ट्रपतिमा ओलीको प्रस्तावलाई लत्याएर गठबन्धन बिउताउन भूमिका खेलेको समाजवादीले यी मध्ये एक मन्त्रालय आफैले राख्नुपर्ने अडान लिएको छ। 10 दलीय गठबन्धनको 11औं दल बन्न रासोपाले समेत कम्ता कसरत चलाएको छैन। बालकोट गठबन्धन भत्किएपछि सत्तातिरै ढल्किएको उसले रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मत दिएर सत्तामा भित्र्याऊ भन्ने सन्देश दिएको छ, जसलाई सरकारमा सामेल गराउने विषयमा गठबन्धनभित्र छलफल समेत भएको छैन। कति उपप्रधानमन्त्री बनाएर कुन दललाई कति दिने भन्ने विषयमा समेत गठबन्धनभित्र हानाथापकै अवस्था छ। केन्द्रमै कलह भएपछि प्रदेश सरकारबाट गठबन्धन प्रवेश गरेकै छैन। एमाले प्रदेश सरकारको नेतृत्वबाट नबाहिरिएपछि गठबन्धनभित्र अर्को सङ्कट खडा भएको छ। प्रदेशको मुख्यमन्त्री टुङ्ग्याउने विषयमा समेत एकमत देखिएको छैन। फलत चैत दोस्रो साता अघि नै गठबन्धनले सरकार विस्तार गर्ने विषय गौड बन्न थालेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेको संसदीय दलको उपनेतामा उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई मनोनित गरिएको छ। एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले नेमाङलाई दलको उपनेता चयन गर्नुभएको हो। यसअघि नेमाङ फागुन 25मा भएको राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुनुहुन्थ्यो। सो निर्वाचनमा रामचन्द्र पौडेलसँग पराजित हुनुभएका नेमाङलाई अध्यक्ष ओलीले लगत्तै उपनेतामा मनोनित गर्नुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालत निमित्तको भरमा चलेको 1 वर्ष बितिसक्दा पनि संवैधानिक परिषदले अझैसम्म प्रधान न्यायाधीश सिफारिसको तयारी समेत गर्न सकेको छैन। अर्कातर्फ सुनवाई प्रक्रियाका लागि संसदीय समिति पनि गठन हुन नसक्दा राष्ट्रपतिले समेत निमित्तबाटै शपथ लिएका छन्। प्रधान न्यायाधीश नियुक्तिको आलचालले न्यायालयलाई कमजोर बनाएको छ। एक रिपोर्ट। आज शपथ ग्रहण गरेका नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराएका छन्। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानुन बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ।
तर 1 वर्षबाट कायम मुकायमकै भरमा सर्वोच्च अदालत चलिरहँदा शपथको जिम्मा पनि कायम मुकायमकै भागमा परेको हो। नेतृत्वमा रहेकाहरूले सर्वोच्चलाई सर्वोच्च हुन नदिई आफू अनुकूल प्रयोग गर्ने वातावरण सिर्जना गर्दा आइपर्ने अवस्थाको यो त एउटा उदाहरण मात्रै हो। संवैधानिक प्रावधानकै कुरा गर्दा समेत संविधानको धारा 284(3) प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ, जस अनुसार गत कार्तिक 27 प्रधान न्यायाधीश सिफारिस हुनुपर्ने थियो। तर त्यति बेला संवैधानिक परिषदमा सदस्य रहने प्रतिनिधि सभाका सभामुख, उपसभामुख र प्रतिनिधि सभामा विपक्षी दलको नेता नभएका कारण रोकिएको सिफारिस अहिले पनि हुन सकेको छैन। फलत नेतृत्वमा रहेकाहरूमा रहेको अकर्मण्यताले सर्वोच्चले प्रधान न्यायाधीश नपाउने समय अझै लम्बिने देखिन्छ। दलहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग टुङ्गोमा पुर्याउन नसक्दा मङ्सिर 27 सम्म प्रधान न्यायाधीश नियुक्तिको अवस्था नै थिएन। त्यसपछि जबरा उमेरहदका कारण अनिवार्य अवकाशमा गए पनि चुनाव केन्द्रित तत्कालीन सरकारले यसबारेमा थप सोच्नै सकेन। फलत दीपक कुमार कार्की कायम मुकायम भएरै अवकाशमा गए भने त्यसपछि कायम मुकायम बनेका हरिकृष्ण कार्कीकै भरमा अहिले सर्वोच्च चलिरहेको छ। अहिले मङ्सिर 4 को निर्वाचनपछि परिषदको संरचना पूर्ण भइसकेको छ, तर नियुक्तिका लागि सिफारिस गरिएको छैन। यही सुस्तताका कारण बार एसोसिएसनले चासो देखाउँदै तत्कालीन कानुन मन्त्री ध्रुवबहादुर प्रधानलाई भेटेर ध्यानकर्षण समेत गराएको थियो। तर यो बीचमा सत्तामा आउने जाने क्रममा व्यापक परिवर्तन देखियो भने सत्ता केन्द्रित भएर राजनीतिक समीकरणमा भएको फेरबदलले समेत यसलाई प्रभावित पार्यो। न्यायपालिकाले जुन हेर्ने दृष्टिकोणमा सुधार गर्नुपर्छ, उसको मर्यादालाई ख्याल गर्नुपर्छ, उसलाई सीमित राखिदिएर उसको विरुद्धमा मात्रै उसलाई प्रयोग गर्ने हिसाबले हेर्दाखेरि उसलाई अपमान गरेको जस्तो महसुस भएको कुरो मैले गरेको छु। सबै कुरो हालिमुहाली हुने चाहिँ कार्यपालिकाले गर्ने, अरू दुईटा चाहिँ उपेक्षित ढङ्गले रहँदाखेरि त ब्यालेन्स भएको त्यहीँ देखिएन। त्यो गर्ने जिम्मेवारी चाहिँ अवश्य पनि प्रधानमन्त्रीको रहन्छ। मुलुकको सर्वोच्च न्यायिक निकाय लामो अवधि नेतृत्वविहीन हुँदा पनि राजनीतिक नेतृत्व चुप बस्दा यसले न्यायपालिकाको स्वतन्त्रतामै आँच आएको छ भने यसले नेतृत्वको नियत प्रष्ट हुने कानुनका जानकारहरू बताउँछन्। पछिल्लो अवस्था हेर्दा पनि दल र अदालतमा एक प्रकारको टसल नै देखिएको छ भने द्वन्द्वकालीन मुद्दाका विषयमा दिएको आदेशले माओवादी अझ रुष्ट बनेको छ। उक्त आदेशलाई समेत प्रधान न्यायाधीश नियुक्तिसँग जोडेर हेरिँदा दलहरूमा अझै तातो लाग्ने अवस्था भने देखिँदैन। जहाँ महाअभियोगबाटै न्यायालयलाई तर्साएका उनीहरू विरुद्ध कायम मुकायमले बोल्न सक्ने धरातल नै प्राप्त नगर्ने समेत जानकारहरू बताउँछन्। सार्वजनिक रूपमा लान्छना लगाउने गरी न्यायालयप्रति बिस्तारै बढ्दै गएको संस्थागत अतिक्रमणको दबाव ठेक्न सक्ने आत्मविश्वास नहुने, यही फाइदा उठाउन नै दलहरू प्रधान न्यायाधीश नियुक्तिप्रति अनुदार देखिँदै आएका छन्। अर्कातर्फ संवैधानिक परिषदमा एमालेकै वर्चस्व छ भने लाइनमा पनि एमाले निकट मानिने हरिकृष्ण कार्की छन्, जसले द्वन्द्वकालीन रिटमै झस्किएको माओवादी नेतृत्वको सरकारले अझै अलमल गर्ने प्रश्न छ। जुन परिस्थितिले जबरा विरुद्धको महाभियोगका बेला पनि सत्तामै रहेर अलमलाएर राजनीतिक स्वार्थमा प्रयोग गरेको आरोप खेपेका वर्तमान सत्ता घटक दलहरूमाथि यो आक्षेप पुष्टि हुने अवस्था सिर्जना भएको छ। अब अहिले भर्खर त अब आजै राष्ट्रपतिको शपथ ग्रहण भएको छ अनि अब सरकार बन्ला, सरकार पूर्ण रूपमा नै भएको छैन। अब बिस्तारै अब यो संवैधानिक नियुक्तिहरू पनि अरू पनि बाँकी नै छन् केही न केही। अब बिस्तारै न्यायालयलाई पनि त्यसलाई व्यवस्थापन गरेर पूर्ण रूपमा पाउँछ भन्ने मलाई विश्वास छ। न्यायालयमा अनियमितता, भ्रष्टाचार तथा राजनीति बढ्यो भनेर सुधारमा एक हुनुपर्ने बताउनेहरूकै राजनीतिका कारण अझै लामै समय सर्वोच्च नेतृत्वविहीन हुने निश्चित नै छ। सत्ता यात्रा र भागभण्डामै केन्द्रित उनीहरूमा यसै पनि न्यायालय प्राथमिकतामा परेको छैन। जहाँ कायम मुकायम भए दबाव कायम राख्न सहज हुने बुझेका उनीहरू संवैधानिक परिषदले पूर्णता पाए पनि यसलाई अगाडि बढाउन चाहँदैनन्। अर्कातर्फ अहिलेसम्म संसदीय सुनवाई समिति समेत गठन हुन सकेको छैन, जसले प्रधान न्यायाधीश नियुक्ति तत्काल नहुने सङ्केत मात्र गरेको छैन। यही कारण सर्वोच्च अदालतको न्यायाधीशमा यसअघि नै सिफारिस भएका 3 जनाले समेत हालसम्म नियुक्ति पाएका छैनन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाल र चीनका उद्योगी व्यवसायीहरूको बैठक 4 वर्षपछि बसेको छ। सोमबार काठमाडौँको एक होटलमा दुई देशका व्यवसायीहरूको संयुक्त बैठक बसेको हो। बैठकमा नेपालमा नयाँ व्यापारको सम्भावना, लगानी भित्र्याउने, भइरहेका व्यापार सम्बन्धी समस्या समाधान गर्ने र सीमा नाकाको समस्याका बारेमा छलफल हुनुका साथै रोकिएका प्रोजेक्टहरू सञ्चालन गर्ने बारेमा छलफल भएको नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष त्रिभुवन तुलाधरले बताउनुभयो। व्यापारी
व्यापारीहरू सबैलाई समातेर बसेको हेर्दाखेरि हाम्रो यो च्याम्बर जस्तै हो, तर धेरै पावरफुल। अनि यसको अध्यक्ष उपाध्यक्ष मन्त्री स्तरको हुन्छ। यिनीहरूको रिपोर्टले चाहिँ धेरै फरक पार्छ। आएर अब यो 4 वर्षपछि आएको हो। यिनीहरू नेपालमा के नयाँ किसिमबाट व्यापार गर्न सकिन्छ। अध्यक्ष तुलाधरले चिनिया बैंक नेपालमा आउने सम्भावना उच्च रहेको बैठकबाट जानकारी भएको पनि बताउनुभयो। चीनले नेपाल लगायतका अन्य मुलुकहरूसँग व्यापारिक स्थल खुल्ला गरेको र चीन सरकारले नेपाललाई पर्यटकीय गन्तव्यको सूचीमा राखेसँगै नेपाली उद्योगी व्यवसायीहरू खुसी भएको बताइएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। उहाँले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बचाउने कार्ययोजना रहेकाले सोही अनुरूप विद्युतीय सवारी साधनहरू आइरहेको बताउनुभयो। उहाँले पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधनहरू भन्दा विद्युतबाट चल्ने सवारी साधन कैयौं गुणा सस्तो पर्ने बताउनुभयो। त्यस्तै विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण पनि घट्ने भन्दै उहाँले विद्युतीय सवारी साधन प्रयोग गर्नुको फाइदा मात्रै भएको बताउनुभयो। कार्ययोजना अन्तर्गत यो इलेक्ट्रिकल भेहिकलहरू आइरहेको छ। त्यसको लागि सबैलाई म आह्वान गर्छु, इलेक्ट्रिकल भेहिकल चाहिँ प्रयोग गरिदिनु। सबैले इलेक्ट्रिकल भेहिकल प्रयोग गरौँ। त्यसले दुईटा काम गर्छ। एउटा तपाईँ आफ्नै जसले प्रयोग गर्नुहुन्छ त्यो उपभोक्ताले पनि एकदमै थोरै कस्टमा, अपरेसन कस्टमा करिब 10 to 15 टाइम्स सस्तो छ जस्तो लाग्छ मलाई। प्रबन्ध निर्देशक घिसिङले नेपालमा बर्खायाममा पर्याप्त विद्युत रहेको भन्दै आगामी 2 वर्षभित्रमा हिउँदे याममा पनि विद्युत पुग्ने स्थिति हुने बताउनुभयो। अब पालो आर्थिक समाचारको। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाएको छ। मल खरिदमा अर्बौं रकम खर्च भए पनि सोही अनुपातमा परिणाम बनाउन नसकेपछि सरकारले समग्र अनुदान 11.8%ले घटाएको हो। अब अनुदान घटेसँगै किसानले किन्ने मलको भाउ बढ्नेछ। सरकारले हाल रासायनिक मलमा 80% अनुदान दिँदै आएको थियो। नयाँ मूल्य अनुसार अब किसानलाई युरिया प्रति किलो 25 रुपियाँ, डिएपी 50 रुपियाँ, पोटास 40 रुपियाँ पर्नेछ। यता आफ्ना समस्याहरूमा सरकार अनुदार बनेको भन्दै किसानहरूले आपत्ति जनाएका छन्। साताको दोस्रो दिन पनि आज शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। आज 24.68 अङ्कले घटेर बजार परिसूचक 1951.21 को बिन्दुमा आइपुगेको हो। आज दोस्रो बजारमा कारोबारमा आएका 256 कम्पनीमध्ये 187 कम्पनीको शेयर मूल्य घटेको छ भने 24 कम्पनीको शेयर मूल्य मात्रै बढेको छ। कुल 33,69,136 किता शेयर 26,850 पटक कारोबार हुँदा आज कुल कारोबार रकम 1,16,25,00,000 रुपियाँ बराबर रह्यो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेनले बख्मुत सहरमा जारी लडाई तीव्र भन्दा ठूलो मानवीय क्षति भएको बताएको छ। पूर्वी युक्रेनको उक्त सहरलाई महिनौदेखि जारी युद्धका बीच रुसले कब्जा गर्ने प्रयास गरिरहेको छ। युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीका अनुसार पछिल्ला केही दिन यता 1100 भन्दा बढी रुसी सेनाले ज्यान गुमाएका छन्। द्वन्द्वका कारण धेरै मानिसहरू गम्भीर घाइते भएका छन्। रुसले भने पछिल्लो 24 घण्टामा 220 भन्दा बढी युक्रेनी सैनिकलाई मारिदिएको जनाएको छ। दुवै पक्षले उल्लेख गरेको संख्याको स्वतन्त्र पुष्टि भने हुन नसकेको बीबीसीले जनाएको छ। अब पालो खेलकुद समाचारको।
टियु क्रिकेट मैदानमा आज भएको खेलमा पपुवा न्युगिनीले दिएको 96 रनको लक्ष्य 7.4 ओभरमा पुरा गर्दै नेपालले जित निकालेको छ। नेपालको जितमा आसिफ शेखको अर्धशतकमा नेपालले पपुवा न्युगिनीलाई पराजित गरेको हो। एक रिपोर्ट। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजको तेस्रो खेलमा पपुवा न्युगिनी पिएनजीमाथि नेपालले सहज जित निकालेको छ। सोमबार भएको खेलमा नेपालले पिएनजीलाई 9 विकेटले हरायो। त्रिवी क्रिकेट मैदानमा पिएनजीले दिएको 96 रनको लक्ष्य पछ्याएको नेपालले 7 ओभर 4 बलमा 1 विकेट गुमाउँदै 100 रन बनायो। नेपालका लागि आसिफ शेखले अर्धशतकीय पारी खेले। 21 बल खेलेका उनले 8 चौका र 3 छक्काको सहयोगमा 53 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 14 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 33 रन बनाए। टस हारेर पहिले ब्याटिङ गरेको पिएनजीले 32 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 95 रन बनाउँदा कार्सेल आमिनीले 16, हिरिहिरीले 14 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 5 विकेट लिए। 10 ओभर बलिङ गरेका सन्दीपले 1 मेडेन ओभरसँगै 25 रन खर्चे। नेपालका लागि ललित राजवंशी र कुशल मल्लले 2-2 विकेट लिँदा सोमपाल कामीले 1 विकेट लिए। यो खेलसँगै सन्दीप लामिछानेले ओडिआईमा सर्वाधिक छिटो 100 विकेट पुरा गर्ने विश्व कीर्तिमान बनाउँदैछन्। सन्दीपले 40 ओडिआई खेलमा 98 विकेट लिएका छन्। सन्दीपलाई 100 विकेट पुरा गर्न अब 2 विकेट मात्र बाँकी छ। ओडिआईमा सर्वाधिक छिटो 100 विकेट लिने कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा छ। सन्दीपले अब 3 खेलमा 2 विकेट लिएमा उक्त कीर्तिमान तोड्नेछन्। सन्दीपको उच्च लय हेर्दा यो कीर्तिमान तोडिने उच्च सम्भावना पनि छ। सन्दीप लामिछानेले आफ्नो तर्फबाट हुन सक्ने प्रयास गर्ने र देशको लागि नाम उच्च राख्ने बताए। इट्स जस्ट आई एम गोना डु माई प्रोसेस। मेरो बोलिङ जसरी गर्न खोजिरहेको छु त्यसरी नै अहिलेसम्म राम्रो भएको छ र डेफिनेटली अब आफ्नो तर्फबाट हुने सक्ने हरेक प्रयास गर्नेछु र म लगायत पुरै कन्ट्रीको नाम नै अगाडि बढ्नेछ। त्यस्तै नेपालको ओपनर आसिफ शेख ओडिआई क्रिकेटमा नेपालबाट सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने ब्याटर बनेका छन्। आसिफले चाँद सोपरलाई 8औं ओभरमा पहिलो र दोस्रो बलमा चौका तथा तेस्रो र चौथो बलमा छक्का हान्दै 21 बलमा अर्धशतक पुरा गरेका थिए। नेपालले मात्रै 3.2 ओभरमा 50 रन पुरा गरेको थियो, जुन नेपालबाट ओडिआईमा एक ब्याटरले बनाएको सर्वाधिक छिटो अर्धशतक बनेको छ। ओडिआईमा विश्व क्रिकेटमा सर्वाधिक छिटो अर्धशतक गर्ने दक्षिण अफ्रिकाका पूर्व ब्याटर एबी डिभिलियरले 2015मा वेस्ट इन्डिज विरुद्ध 16 बलमै अर्धशतक प्रहार गरेका थिए। नेपालबाट सर्वाधिक छिटो अर्धशतक प्रहार गरेका आसिफले आगामी खेलमा पनि निरन्तर यो लयमा जाने बताए। लास्ट म्याच एउटा बाँकी छ, सो त्यसमा पनि अहिले जसरी हाम्रो फर्म कन्टिन्यू छ त्यसलाई नै कन्टिन्यू राखेर जसरी सबजना कन्फिडेन्स छ नि त अहिले कोही न कसैले पर्फर्मेन्स गरिरहेको छ, मिडल अर्डर या ओपनरले त्यसलाई नै कन्टिन्यू गर्ने। कीर्तिमानको बीचमा आजको खेलमा जित निकाल्दै नेपालले लिग 2 मा 35 खेलबाट 38 अङ्क जोडेको छ। नेपालले अब बिहिबार युएईसँग खेल्नेछ। उक्त खेलमा विजय भएमा नेपालले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट सोझै खेल्न पाउनेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। शपथसँगै नवनिर्वाचित राष्ट्रपतिद्वारा पदभार ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारी शीतल निवासबाट बिदा, पहिलो निर्णय गर्दै राष्ट्रपतिद्वारा इजिप्टका आवासीय राजदूत नियुक्त। पद बाँडफाँडमा सत्ता घटक बीच मतभेद चुलिदो, 8 दलीय गठबन्धनलाई रिजाउन प्रधानमन्त्री प्रचण्डलाई मुस्किल, उपराष्ट्रपतिमा महिला चुनिनुपर्ने भन्दै चौतर्फी दबाव। वर्ष दिनदेखि सर्वोच्च अदालत कायम मुकायमकै भरमा, न्याय सम्पादनदेखि संवैधानिक जटिलतामा निर्णय लिन कठिनाई, कामुले नै गराए राष्ट्रपतिको शपथ ग्रहण पनि। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटायो, अनुदान घटेसँगै मलको भाउमा वृद्धि, मल अभावसँगै कृषकले महँगीको मार पनि खेप्नुपर्ने। र विश्वकप लिग 2 मा नेपालद्वारा पपुवा न्युगिनी 9 विकेटले पराजित, जितमा आसिफ शेखको आकर्षक अर्धशतक, बिहिबार युएईसँग प्रतिस्पर्धा गर्ने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।